हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ है। अब आज चाहिँ हामी इभोल्युसन अफ लाइफको चाहिँ एकदम लास्ट फाइनल भिडियो बनाउन गइरहेका छौँ है। मोडर्न ह्युमन एन्सेस्टर्सको बारेमा चाहिँ अब हामी पढ्न गइरहेका छौँ है। अगाडिसम्म त हामीले सबै इभोल्युसनको बारेमा पढिहाल्यौँ होइन। इभोल्युसनरी टाइम स्केलको बारेमा पढौँ, ओरिजिन एन्ड इभोल्युसन अफ म्यानको बारेमा अझ फर्दर अगाडिको भिडियोजहरूमा पढ्दै गयौँ होइन। त्यति कुरासम्ममा त तपाईँहरूलाई कुनै पनि डाउट छैन होला, कन्फ्युजन छैन होला होइन। तपाईँहरूलाई नोट्स चाहिएको छ भने पनि कल गर्नुहोस् है। मैले तपाईँहरूलाई भन्दै आएको छु नोट्सहरू होइन। अनि कुनै कन्फ्युजन छ, कुनै पर्टिकुलर टपिकमा भिडियो चाहिएको छ भने कल गर्नुहोस् है। त्यही अनुसार तपाईँहरूलाई चाहिँ म भिडियोजहरू बनाइदिनेछु अनि सँगसँगै तपाईँहरूलाई नोट्स पनि प्रोभाइड गरिदिनेछु है। अब त्यो भएर तपाईँहरूलाई नोट प्रोभाइड गरिदिने हिसाबले नै मैले धेरै डिटेलमा चाहिँ यहाँ केही पनि लेखेको छैन क्या है। र अब हामी कुरा गरौँ मोडर्न ह्युमन एन्सेस्टर्सको बारेमा है त। अब मोडर्न ह्युमन एन्सेस्टर्स भनेको कस्तो भन्दाखेरि यो चाहिँ अर्लिएस्ट एन्सेस्टर्स हो क्या, जुन चाहिँ जिनस होमो भनेर हामी चिन्छौँ नि होइन। त्यसको चाहिँ एकदम अर्लिएस्ट एन्सेस्टर्सको रूपमा चाहिँ चिन्छ है। मोडर्न ह्युमनको चाहिँ एकदम एन्सेस्टर हो है। अब होमो भनेको चाहिँ कस्तो भन्दाखेरि यो ल्याटिन नेम हो है, मान्छेको लागि चाहिँ दिने नाम हो। मान्छेलाई चाहिँ ल्याटिन नेममा चाहिँ होमो भनिन्छ है। अब अ नम्बर अफ स्पेसिस बिलोङ्स टु द जिनस होमो हेभ बिन रिकग्नाइज फ्रम द फोसिल रिकर्ड। यो सबै कुरा चाहिँ यो स्पेसल यो होमोको जिनस होमोभित्रै पर्छ भनेर रिकग्नाइज गर्नुको कसरी रिकग्नाइज गरियो भन्दाखेरि चाहिँ सबै फोसिल्स रिकर्डको कारणले नै हो है। अब कस्तो खालको फोसिल रेकर्ड्सहरू भएको थियो हेरौँ है त। फर्स्टमा रहेको छ होमो ह्याबिलसको कुरा गरेको छ है। त्यसै गरी सेकेन्डमा रहेको छ होमो इरेक्टसको कुरा गरेको छ भने थर्डमा रहेको छ नेन्दरथालम्यानको कुरा गरेको छ है। त्यसै गरी फोर्थमा रहेको छ क्रो-म्याग्नन म्यान है। क्रो-म्याग्नन म्यानको बारेमा चाहिँ अलरेडी सुने पनि हुनसक्छ कसैले है। र अब फर्स्टमा कुरा गरौँ होमो ह्याबिलसको कुरा गरौँ है। अब होमो ह्याबिलस चाहिँ कसले नाम दिएको भन्दाखेरि फेमस एन्थ्रोपोलोजिस्टले नाम दिएको हो, जसको नाम चाहिँ लुइस लिक्की थियो है। अब उहाँले के पनि बिलिभ गर्नुहुन्छ भन्दाखेरि होमो ह्याबिलस चाहिँ एन्सियन्ट एन्सेस्टर्स हुनसक्छ, के अरे एउटा एन्सेस्टर्स हुनसक्छ मोडर्न म्यानको भनेर चाहिँ उहाँले चाहिँ बिलिभ गर्नुभएको छ है। अब उहाँले के पोइन्ट्सहरू भन्नुभएको छ भन्दाखेरि फर्स्टमा चाहिँ अब उनीहरू चाहिँ एराउन्ड 200 मिलियन इयर्स अगो चाहिँ एक्जिस्ट भएको थियो भन्ने कुरा गर्नुहुन्छ है। र यसको फोसिल चाहिँ कहाँ भेटेको थियो भन्दाखेरि इस्ट अफ्रिकातिर भेटेको भन्ने कुरा गर्नुभएको छ है। त्यसै गरी सेकेन्ड पोइन्ट भन्नु पर्दाखेरि चाहिँ यसको जस्तो कि लेन्थको कुरा अथवा अग्लाइको उचाइको कुरा गर्नु पर्दाखेरि 4.5 फिट टल रहेको पनि कुरा गर्नु भएको छ है त हाम्रो कसले लुइस लिक्की भन्ने साइन्टिस्टले है। अनि उनीहरू हिँड्दाखेरि चाहिँ इरेक्ट तरिकामा हिँड्ने होइन। र सँगसँगै उनीहरूको वेट चाहिँ लगभग 40 देखि 50 केजी चाहिँ सम्म हुन सक्ने चाहिँ अनुमान गरिएको छ है। अब उनीहरू चाहिँ कहाँ बस्थ्यो भन्दाखेरि ओपन ग्रासी ल्यान्डहरूमा बस्थे र उनीहरू ओम्निभरस हुन् है। र यिनीहरूको क्यार्नियल क्याभिटी चाहिँ कतिको थियो भन्दाखेरि लगभग 700 सीसीको थियो है, 700 सीसीको चाहिँ रहेको थियो है। अब उनीहरूले चाहिँ हन्टिङ र डिफेन्सको लागि चाहिँ टुल्सहरू युज गर्न थालिसकेको थियो भन्ने पनि कुरा गरिएको छ है। ओके, र अब अर्को कुरा गरौँ हामी होमो इरेक्टसको कुरा गरौँ है। अब होमो इरेक्टस भन्नाले उनीहरूको चाहिँ एक्जिस्टेन्स चाहिँ एराउन्ड 1.7 मिलियन इयर्स अगो चाहिँ रहेको कुरा चाहिँ गरिएको छ है। अब यसको चाहिँ सिमिलर फोसिलहरू चाहिँ रेकर्ड भएको छ है। 2 सिमिलर फोसिल्सहरू चाहिँ यिनीहरूको रेकर्ड भएको छ है। अब यो सबै कुरा त हामीले फोसिलहरूबाट स्टडी गरेको होइन, अहिलेसम्म पढ्दै आएको कुराहरू त सबै फोसिलहरूकै स्टडी हो क्या। जो चाहिँ जावा र पिकिङले चाहिँ एबाउट 5000 इयर्स अगो चाहिँ अगाडि चाहिँ रिकभर्ड गरेको थियो होइन। अनि के पनि सपोज गरिएको छ भन्दाखेरि तिनीहरू पनि सेम स्पेसियसको हुनसक्छ होमो इरेक्टसको भन्ने चाहिँ एउटा चाहिँ सपोज गरिएको चाहिँ छ है। अब फोसिल चाहिँ जावाबाट रिकभर्ड गरिएको भएर चाहिँ नाम दिएको छ जावा म्यान, र दोज पिकिङले दिएको नाम भएर चाहिँ पिकिङ म्यान भनेर चाहिँ दुई थरीको नाम दिएको छ क्या। द फोसिल रिकभर्ड फ्रम जावा वाज नेम्ड एज जावा म्यान होइन। जसले जावा भन्नेले रिकभर्ड गर्यो त्यो फोसिलको नामै जावा म्यान भनेर दियो भने दोज रिकभर्ड फ्रम पिकिङ
वाज नेम एज अ पिकिङ नेम, PEKING पिकिङ नेम है। र फर्स्टमा कुरा गरौँ जावा म्यानको है, होमो इरेक्टसको कुरा गरौँ है त। अब त्यसलाई हामीले के पनि भन्छौँ भन्दा पिथिक्यान्थोरस इरेक्टस भनेर पनि नाम भनेको छ है। अब यो फोसिल के भएको छ, रिकभर्ड भएको थियो, यो फोसिल रिकभर्ड गरेको थियो ड्युबियस भन्ने मान्छेले एराउन्ड 1891 फ्रम इस्टर्न जावा है। इस्टर्न जावा भन्ने मान्छे भन्दा जावा ठाउँको नाम हो कि इस्टर्न जावामा चाहिँ भेटिएको थियो है। अब यो चाहिँ एक्जिस्ट भएको थियो एराउन्ड 50,000 इयर्स अगो है। मैले अघि न सायद 5,000 इयर्स अगो भन्यो होला, मिस्टेक बोलेँ है, सरी गाइज, 50,000 इयर्स अगो है। अब यसको क्यारिनल क्याभिटीको कुरा गर्नु पर्दाखेरि यसको क्यारिनल क्याभिटी चाहिँ 900 cc को थियो भन्ने कुरा आयो है। एडभान्समेन्ट हुँदैछ नि, तपाईँहरू बुझ्दै जानु भएको छ नि, अगाडिको भिडियो नि हेर्नुभयो होला है, अहिलेको भिडियोमा पनि हेर्नुहोस् डेभलपमेन्ट फेज बढिरहेछ है। अब अर्को भनेको यिनीहरू चाहिँ 5 फिट अग्लोसम्म हुनसक्ने र यिनीहरूको वेट चाहिँ लगभग 70 केजीसम्मको चाहिँ हुनसक्ने अनुमान गरिएको छ है। अब त्यस्तै गरी अर्को कुरा रहेको छ चिन, पर्मिनेन्ट चिन छ नि, त्यो चाहिँ एब्सेन्ट थियो अरे है। तर के थियो भन्दाखेरि आइब्रो रिजिट चाहिँ प्रेजेन्ट थियो अरे। ओके, आइब्रो रिजिटहरू चाहिँ प्रेजेन्ट थियो अरे है आँखामा है, आँखामाथि आइब्रोहरू चाहिँ प्रेजेन्ट थियो अरे है। अब दे माइट ह्याभ कन्स्ट्रक्टेड एन्ड युज टुल्स। अब के को लागि भन्दाखेरि अब जस्तै कि अघि न होमो ह्याबिलसमा के भइसकेको थियो, हन्टिङको लागि त टुल्सहरू युज गर्न थालिसकेको थियो जब कि 2 मिलियन इयर्स को अगाडिको मान्छे, अब मान्छे अथवा त्यो जमानाको मान्छे भनौँ न, अब मोडर्न म्यान त नभनौँ होइन, त्यो बेलाको अब हाम्रो एन्सेस्टर्सहरूले चाहिँ टुल्सहरू युज गर्न थालिसकेका थियो हन्टिङ र डिफेन्सको लागि भने त 50,000 अगाडि त अभियसली नै हुने भइहाल्यो है, टुल्सहरू कन्स्ट्रक्ट भएको थियो। र अर्को इम्पोर्टेन्ट कुरा भने चाहिँ उनीहरूले चाहिँ आगोहरू पनि बाल्न चाहिँ सिकिसकेका थियो अरे है, यो जावा म्यानहरूले है। ओके, अर्को कुरा गरौँ पिकिङ म्यान। अब हामी यो होमो इरेक्टस भित्रै छौँ है। अब यसमा अर्को कुरा गरौँ हामी पिकिङ म्यानको कुरा गरौँ है। अब यसको फुसिल चाहिँ रिकभर्ड कसले गराएको थियो भन्दाखेरि WCP भन्ने मान्छेले एराउन्ड 1924 मा है। कहाँबाट भन्दाखेरि केप्स नियर पिकिङ इन चाइना है, चाइनाबाट चाहिँ यो भेटेको है। अब यो पनि सिमिलर थियो अरे जावा म्यानसँग है, त्यो भएर इट ह्याड अन्डर डेभलप्ड थिएन है, तर यिनीहरूको चाहिँ डेभलप्ड आइरिजिट थियो है। ओके, अब यिनीहरूको क्यार्नल क्यापेसिटी पनि लार्जरै थियो जावा म्यान भन्दा, एराउन्ड 1075 cc सम्म चाहिँ हुनसक्ने चाहिँ अनुमान गरिएको छ है। र तपाईँहरूले एन्सियन्ट ह्युमन एन्सेस्टरको चाहिँ फिगर चाहिँ तपाईँले बुकबाट भेट्न सक्नुहुन्छ है। अब हामी कुरा गरौँ, कसको कुरा गरौँ भन्दाखेरि निदरल्यान्ड म्यान। अब ओके, थर्डमा अर्को एउटा पोइन्ट रहेको छ, हामीले एउटा कुरा, दुईवटा पोइन्ट्सको कुरा गरौँ, पिकिङ म्यान छ। अब हामी सीमा एउटा कुरा गरौँ हेड्जिन म्यान, अथवा यसलाई होमो हेडिल्ब्रिजिन्स भनेर पनि भनिन्छ है। सीमा एउटा डिफ्रेन्ट टपिक है, हाइडेलबर्ग म्यान है, हेडिलबर्ग म्यानको कुरा गरौँ है। अब यसको चाहिँ के हो भन्दाखेरि यसको चाहिँ द ज अफ दिस फोसिल वाज फाउन्ड, ज चाहिँ भेटिएको है यसको, यो फोसिलको एराउन्ड 1907 मा है। कहाँनिर भन्दाखेरि जर्मनमा है, हेडिलबर्ग भन्ने एउटा ठाउँ थियो हो, त्यो हेडिलबर्गले चाहिँ जर्मनीमा भेट्टाएको है। र यसमा चाहिँ के अनुमान गरिएको थियो भन्दाखेरि यो चाहिँ लगभग 1 मिलियन इयर्स ओल्ड हुन सक्ने चाहिँ अनुमान गरिएको थियो है। त्यसमा चाहिँ अलिकति रकमा भेटिएको भन्ने कुरा पनि क्लियरली लेखिएको थियो होइन। अब तर त्यो ज चाहिँ कस्तो खालको थियो भन्दाखेरि म्यासिभ थियो होइन, हेभी थियो। त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि तितहरू चाहिँ कस्तो थियो भन्दाखेरि मोडरेट साइजको भइसकेको थियो क्या, जस्तै कि मोडर्न म्यानहरूमा जस्तो हुन्छ नि है, त्यस्तो साइजमा आइसकेको थियो है। र त्यतिखेर चाहिँ चिन चाहिँ एब्सेन्ट थियो है, एब्सेन्ट, चिन चाहिँ हराइसकेको थियो है। अब हेडिलबर्ग म्यान चाहिँ कस्तो थियो भन्दाखेरि वाज प्रोबेबली बट नट, सायद हुन चाहिँ सक्ने तर एक्ज्याक्टली चाहिँ इभोल्युसनरी लाइन अफ मोडर्न म्यान चाहिँ होइन जस्तो क्या, प्रोबेबली हुन सक्ने तर डाइरेक्टली इभोल्युसनर जस्ट मोडर्न म्यानको इभोल्युसनरी चाहिँ भइसकेको होइन भन्ने टाइपको क्या, अब हो पनि होइन पनि टाइपको कुराहरू थियो क्या। जस्तै कि अब हामीले यसलाई के भन्न सक्छौँ भन्दाखेरि हेडिलबर्ग म्यान वाज प्रोबेबली नट इन द डाइरेक्ट इभोल्युसनरी लाइन अफ मोडर्न म्यान, डाइरेक्टली मोडर्न लाइनको इभोल्युसनरी म्यानको रूपमा चाहिँ लिएन है। अब तर त्यसपछि ल्याटर अन इट इभल्भ्स विथ
नेथरल्यान्ड है। पछि यो नेथरल्यान्ड भन्ने जब भेट्यो त्यसपछि चाहिँ यस अनुसार चाहिँ इन्ट्रोड्युस भएको हुन सक्नेको कुरा गरिएको छ है। अब हामी पढ्नेछौँ नेथरल्यान्डको कुरा गर्नेछौँ है। अब यो नेथरल्यान्डलाई चाहिँ के सपोज गरिएको छ भन्दाखेरि होमोसेपियन्सको चाहिँ प्रिमिटिभ फर्म हुन सक्ने चाहिँ अनुमान गरिएको छ है, सपोज गरिएको छ है। त्यो भएर यसलाई नेम दिएको छ होमोसेपियन्स निएन्डरथ्यालेनियस भनेर नाम दिएको छ है। ओके, यसको फोसिल चाहिँ कहाँ भेटिएको भन्दाखेरि नेथरल्यान्ड भ्याली अफ जर्मनमा चाहिँ भेटिएको है। र यसको क्यारेक्टरहरू चाहिँ के को थियो भन्दाखेरि अब नेथरल्यान्ड लिभ्ड एबाउट लगभग यिनीहरू चाहिँ लगभग 40,000 इयर्स एगो चाहिँ अगाडि चाहिँ भेटिन सक्ने अथवा हुन सक्ने अनुमान गरिएको थियो एसिया, युरोप अथवा नर्थ अफ्रिकाको एरियामा है। अब यसले चाहिँ के रिसेम्बल गर्छ भन्दाखेरि मोडर्न म्यानको रिएसेम्बल पनि गरेको छ है। कसरी भन्दाखेरि रिलेटिभली अलिकति सर्टेड होइन, अलिकति हेभी बिल्ड भएर होइन, लगभग 5 फिट जति अग्लो, अलिकति स्टकी टाइपको होइन। अनि सँगसँगै यिनीहरूको अर्को पोइन्टको कुरा रहेको छ क्यारिनल क्यापेसिटी छ नि, त्यो चाहिँ अलमोस्ट सिमिलर छ अरे क्या मोडर्न म्यानसँग। अलमोस्ट 1450 सीसीको चाहिँ रहेको छ है। अब यिनीहरूको चाहिँ ब्रेन चाहिँ अलमोस्ट अलिकति लार्जै थियो अरे है, मोडर्न म्यान भन्दा चाहिँ यिनीहरूको ब्रेन चाहिँ अलिकति लामै थियो अरे है। अब तिनीहरूको क्यापेबल के थियो भन्दाखेरि कम्युनिकेसन गर्न क्यापेबल थियो अरे क्या तिनीहरू चाहिँ एक अर्कासँग है। अनि तिनीहरूको प्रिमिटिभ टाइप पनि एकदम सोसियल लाइफ जस्तो भइसकेको थियो होइन। अनि त्यसपछि यिनीहरू डिभिजन भइसकेको थियो लेबरमा, रिलिजनमा होइन, कल्चरली त्यसरी चाहिँ डिभिजन भइसकेको थियो क्या। अनि यिनीहरूको त अब टुल्सहरू त हन्टिङ डिफेन्सको लागि त हुने नै भयो होइन। अब किनभने यो त अलिक एडभान्समा आयो नि त होइन। अब तिनीहरूले चाहिँ अलिकति एनिमल हिन्ट्सहरू चाहिँ युज गर्न थालिसकेको थियो क्या। एनिमल हिन्ट्स भन्नाले स्किनहरू चाहिँ जस्तै कि लुगाहरूको प्रपोजमा चाहिँ युज गर्न थालिसकेको थियो होइन। अनि अब यिनीहरूले फायरहरू पनि बनाइसकेका थिए अभियसली नै होइन। अब यिनीहरूको चाहिँ के थियो, ट्रेडिसन पनि थियो डेड बडिजहरू जलाउने ओर्ने होइन। हाम्रो यो के भन्छ त्यसलाई, क्रिमोनिस भन्छ नि होइन, एउटा काजक्रियाहरू गर्ने चलन पनि यिनीहरूमा चाहिँ आइसकेको थियो है। अब एराउन्ड 30,000 इयर्स अगो चाहिँ लगभग यो नेथरल्यान्ड म्यान चाहिँ डिसएपियर भयो अथवा हरायो भन्ने कुरा छ है। त्यसपछि एउटा पर्टिकुलर रिजन चाहिँ छैन, तर अब त्यहाँ केही अब एक्सट्रिम कोल्ड टेम्परेचर वेदरले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ हराएर मोडर्न म्यानमा चाहिँ डेभलप भएको भन्ने कुरा छ है। अब हामी कुरा गरौँ अर्को क्रो म्यानको चाहिँ कुरा गरौँ है, यो पोइन्टको चाहिँ कुरा गरौँ। अब क्रो म्याग्नन म्यान भनेको चाहिँ यो चाहिँ अर्ली फर्म हो है होमोसेपियन्सको, जुन चाहिँ एराउन्ड 34,000 इयर्स अगो चाहिँ एपियर्ड भएको थियो है त। अब यो क्रो म्यान चाहिँ अब अर्लियर स्टेजमा त आयो होइन, यसलाई होमोसेपियन पनि भनियो, लगभग 34,000 इयर्स अगो आएको भन्ने पनि कुरा गरियो होइन। अब यो चाहिँ अलिकति एडभान्सै भयो क्या नेथरल्यान्ड म्यानहरू भन्दा चाहिँ होइन, अलिकति एडभान्स भयो क्या। अब यसको फोसिलहरू चाहिँ लगभग कसले रिकभर गरेको हो भन्दाखेरि चाहिँ म्याक जिड्जर भन्ने एउटा साइन्टिस्टले एराउन्ड 1868मा भेट्टाएको है। अनि त्यसपछि यो चाहिँ कहाँबाट भेटियो भन्दाखेरि क्रोम्याङ्गन रक्सबाटै भेटिएको हो क्या, फ्रान्सको है। अनि त्यो भएर चाहिँ यसलाई नाम पनि क्रोम्याङ्गो म्यानै भनेर, म्याङ्गोन नामै भनेर दियो है। प्रोनाउन्सिएसनमा अलिकति गडबड भयो होला, माइन्ड नगर्नुहोस् है। ओके, अब यिनीहरूको क्यारेक्टरिस्टिक्सहरूको कुरा गर्नु पर्दाखेरि फर्स्टमा के छ भन्दाखेरि यिनीहरू चाहिँ कस्तो थियो भन्दाखेरि एकदमै रिएसेम्बल छन् क्या, मोडर्न म्यानसँग एकदमै साइज र एपियरेन्समा चाहिँ एकदमै मिल्दोजुल्दो छन् है। र यिनीहरूको अर्को पोइन्ट रहेको छ, यिनीहरूको क्यार्नियल क्यापेसिटी चाहिँ लगभग 1600 सीसीसम्म चाहिँ हुनसक्ने चाहिँ एज्युम्सन गरिएको छ होइन। अनि त्यसै गरी उनीहरूको हाइट चाहिँ लगभग 5 फिट टलसम्म हुनसक्ने पनि हाम्रो साइन्टिस्टहरूले अनुमान लाउनु भएको छ है। ओके, र उनीहरूको त्यो 4 हेड छ नि निधारहरू, त्यो चाहिँ अलिकति बोर्ड थियो होइन। अनि त्यसपछि नाकहरू चाहिँ अलिकति नेरो टाइपको र चिन चाहिँ अलिकति प्रोमिनेन्ट भनेको यस्तो टाइपको प्रोमिनेन्ट परेको टाइपको थियो क्या। अब प्रोमिनेन्ट भन्दा अब हो यो प्रोमिनेन्ट चिन भनेको चाहिँ यस्तो बचाउने टाइपको क्या, अलिकति त्यो चिनलाई चाहिँ केही कुराले सेफ्टी पुऱ्याउने होइन, बचाउने होइन, यो हाम्रो बडीलाई है, त्यस्तो टाइपको भइसकेको थियो अरे है। अब उनीहरू चाहिँ कस्तो थियो भन्दाखेरि प्रोग्रेसिभ थियो अरे क्या, एकदम प्रोग्रेसिभ होइन।
अनि जस्तै कि एकदम वेपन्सहरू टुल्सहरू बनाउन एकदम एक्सपर्ट होइन त्यस्तो भइसकेका थिए अरे क्या। अब अनि अर्को पोइन्ट रहेको छ उनीहरूको क्यारेक्टरिस्टिक्समा चाहिँ होइन यिनीहरू चाहिँ जस्तै कि युरोपको केप्सहरूमा गुफाहरूमा भेटिन्थ्यो अरे होइन अनि तिनीहरू चाहिँ एकदमै ब्युटिफुल पिक्चर अफ एनिमल्सहरूलाई पनि उनीहरूले कोर्ने काम चाहिँ गर्थ्यो अरे क्या है। ओके अब उनीहरूले चाहिँ अब एग्रिकल्चर होइन अब डोमेस्टिसेसन र सोसियलाइजेसनको बारेमा चाहिँ उनीहरूलाई त्यति ज्ञान चाहिँ थिएन है। ओके अब उनीहरू क्रोम्याङ्गो म्यानहरू चाहिँ अब कस्तो भयो भन्दाखेरि एकदम सुपिरियर इन्टेलिजेन्ट पनि भए होइन। अब अनि त्यो सँगसँगै उनीहरू चाहिँ सेम ल्यान्डमा बस्ने जस्तै कि नेथरनल म्यानहरू जस्तै होइन आफ्नो एउटा सोसाइटी बनाएर बस्ने टाइपको भइसकेका थिए होइन। अनि अब धेरै रिजन हुनसक्छ अब यिनीहरूको एक्सटिन्सनको चाहिँ होइन तर त्यति कुरा चाहिँ हाम्रो गरेको छैन सिलेबसमा है। अब हामी अर्को इम्पोर्टेन्ट टपिकमा कुरा गरौँ। अहिलेसम्म पढ्दै आएको कुरामध्येको सबसे फाइनल कुरा भनेको मोडर्न म्यान। के हो त मोडर्न म्यान भनेको है। अब मोडर्न म्यानको बारेमा त अब मैले तपाईँहरूलाई के क्यारेक्टरिस्टिक्स भन्नुपर्छ र होइन सबै कुराहरू हाम्रै कुराहरू गरौँ न होइन। जस्तै कि अब मोडर्न म्यानको फर्स्टमा साइन्टिफिक नेमको कुरा गर्नुपर्दाखेरि होमो स्यापियन्स होइन भन्ने कुरा त मैले अगाडिहरूको भिडियोमा नि भनिसकेँ है। एज प्रेजेन्ट टुडे अब यिनीहरूको एक्सपान्सन चाहिँ एराउन्ड 1000 years अगो चाहिँ भएको हो भन्ने चाहिँ एउटा साइन्टिस्टहरूको हल्का अनुमान चाहिँ छ है। जस्तै कि एउटा लास्ट ग्लेसियल पिरियड पछि चाहिँ एक्सपान्सन भएको हो भन्ने कुरा चाहिँ। त्यसपछि मोडर्न ह्युमन्सहरू के हुन थाल्यो भन्दाखेरि ग्लोब्सभरि एकदम दुनियाँभरि एकदम फैलिँदै गयो है। त्यसपछि उनीहरू यसरी फैलियो कि अरू स्पेसिसहरूलाई चाहिँ एकदम डोमिनेन्ट नै बनाइदियो है। त्यसपछि उनीहरूले चाहिँ जस्तै कि केभहरू छोडेर अथवा हन्टिङ लाइफहरू छोडेर चाहिँ क्रप्सहरू उब्जाउने होइन कल्टिभेट गर्ने होइन खेतीपातीहरू गर्ने होइन। अब अहिले अब हाम्रो मोडर्न म्यानले के काम गर्छ होइन त्यस्तै कुरामा जाउँ न होइन। त्यसपछि डोमेस्टिकहरू पाल्ने होइन त्यसपछि डिफ्रेन्ट कल्टिभेसनको सोल्युसनहरू निकाल्दै होइन आयो र त्यो भएर चाहिँ अहिलेसम्म पनि एकदम सुपेरियरली इन्टेलिजेन्स पनि भनिन्छ है। अनि त्यसपछि मोडर्न म्यानहरू चाहिँ कसरी भन्दाखेरि 3 डिरेक्सनमा चाहिँ माइग्रेट भयो अरे क्या होइन। एउटा चाहिँ वेस्ट वार्ड माइग्रेट भयो होइन। अनि त्यसपछि त्यो प्रेजेन्ट डेमा आज चेन्ज भयो जसलाई चाहिँ हामी व्हाइट रेसेस भनिन्छ जुन चाहिँ युरोपतिर पाइन्छ है। त्यसै गरी साउथ वेस्टमा गयो। साउथ वेस्टमा जाने मान्छे जस्तै कि एसियनहरू भयो होइन। त्यसै गरी नर्थ अफ्रिकाको मान्छेहरू इस्ट पूर्वतिर लागे होइन। त्यसै गरी दे चेन्ज इन्टु द प्रेजेन्ट डे त्यो भएर चाहिँ आजको मोडर्न म्यान चाहिँ बन्न गएको है। अब त्यसै गरी मङ्गोल्ड रेसहरू चाहिँ पाइन्छ चाइनामा होइन साइबेरियामा होइन। त्यसै गरी साउथ वार्डतिर पाइन्छ प्रेजेन्ट डेमा चेन्ज भएको छ नाइज्रोड रेसहरू जुन चाहिँ इन्डियामा पनि भेटिन्छ साउथ अफ्रिकामा त्यसै गरी मलेसियामा भेट्न सकिन्छ है। अब यो सबैको कन्क्लुजन चाहिँ के हो अब त्यो हेरौँ है त। कन्क्लुजन यसको कन्क्लुजन के हो भन्दाखेरि चाहिँ अब जति पनि हामीले सुरुदेखि पढ्दै आयौँ नि जस्तै कि हामीले सुरुमा जस्तै कि डायोप्रेथिकको कुरा गरेका थियौँ होइन जुन चाहिँ पछि इभल्भ हुन गयो र्यामेथिसियसमा सिब्याथिसियसमा त्यसै गरी अस्ट्रेलोथोफिसियसमा चेन्ज भएको थियो नि होइन। त्यही अनुसार चाहिँ यिनीहरू चाहिँ हाम्रो एन्सेस्टर्स हुन सक्ने चाहिँ हाम्रो अनुमान छ हाम्रो ग्रेट साइन्टिस्टहरूको होइन। त्यसपछि तिनीहरूको समटाइम्स चाहिँ त्यसपछि हाम्रो के अरे चेन्ज भएको छ नि जस्तै कि अर्कै एक्सटिन्टमा चेन्ज भएको छ नि जस्तै कि जावा र पिकिङ म्यानमा चेन्ज भएको थियो होइन। इभोल्युसनरी चेन्जहरू चाहिँ त्यसरी कन्भर्ट हुँदै गएको थियो। त्यसपछि हुँदै आएर चाहिँ आजको मोडर्न म्यानमा चाहिँ एक्जिबिट भएको छ है जुन चाहिँ एकदम हाई डिग्री अफ इन्टेलिजेन्स रहेको छ होइन एकदमै हाइली इन्टेलिजेन्स भनेर मानिएको छ नि होइन। त्यसपछि हामीले के पनि मान्न सक्छौँ भन्दाखेरि नेदर फ्याट मेन्सहरू जुन छ नि जुन चाहिँ इभोल्युसनरी सिनमा आएको छ नि तिनीहरू नै अलिकति नेचरसँग अलिकति क्रुल भएर होइन अलिकति तिनीहरू चाहिँ फाइनल्ली तिनीहरू चाहिँ अथवा हराउनु परेको थियो है एराउन्ड 50,000 years अगो है। नत्र भने उनीहरूको लागि चाहिँ नेचर अलिकति फेभर नभएको भएर चाहिँ उनीहरू हराउनु पर्यो है। त्यसै गरी नेथरल म्यानहरूले कसलाई फलोट गरेको थियो भन्दाखेरि क्रोम्याङ्गो म्यानहरूलाई होइन जसले चाहिँ राइज के गर्यो आजको मोडर्न म्यानलाई राइज गर्यो है। कसलाई राइज गर्यो आजको मोडर्न म्यानलाई द्याट इज हामी के भन्न सक्छौँ होमो स्यापियन्स है। र अब हामीले चाहिँ के बानी लगाउनु पर्छ भन्दाखेरि चाहिँ कुनै पनि अर्गानिजमलाई चाहिँ चिन्नदाखेरि त कमन नेमले त चिन्न परि नै हाल्यो होइन।
र हामीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ साइन्टिफिक नेम चाहिँ एकदम याद हुनु जरुरी हुन्छ है। अब हामीले फ्रिक्वेन्टली पढिरहने कुरा हुँदैन होइन, एभ्री कुराहरू सधैँ हेरिरहँदैनौँ। तर पछि अब फ्युचर डेजमा अब हामी जस्तै कि धेरै छ बायोलोजिस्ट, अब जस्तै कि बायोकेमिस्ट्रीहरू पढ्यौँ होइन, माइक्रोबायोलोजीहरू पढ्ने हो भने चाहिँ हामीलाई साइन्टिफिक नेमहरूले चाहिँ छोड्दैन पछि है। त्यो भएर चाहिँ अहिलेदेखि नै सकेसम्म धेरैभन्दा धेरै साइन्टिफिक नेम, कमन नेमहरू बुझ्दै जाने गर्ने बानी गरौँ है। र अब यो सँगसँगै अब हामीलाई चाहिँ जस्तै कि एक्जाममा आउन सक्छ है, एउटा क्वेसन के आउन सक्छ भन्दाखेरि एप्स र मोडर्न म्यानको डिफ्रेन्स बिट्विन लेख भनेर आउन सक्छ है। अब मोडर्न एप्स है, अब एप्स र मोडर्न म्यानमा के खालको डिफ्रेन्स छ फर्स्टमा कुरा गरौँ है त। 1 नम्बरमा अब एप्सको के थियो, ब्रेन एकदम स्मल थियो है, ब्रेन बक्स एकदम सानो थियो अरे है। अब ब्रेन बक्स सानो हुनु भनेको के हो, ब्रेन क्याभिटी कम हुनु हो होइन, जीवनहरू कम हुने हो, यस्तो कुराहरू कम हुनु हो नि त होइन। अब म्यानको चाहिँ अलिकति ब्रेन बक्स अलिकति ठुलै थियो है, जसको चाहिँ 1400देखि 1450 सीसीसम्म चाहिँ क्याभिटी रहेको थियो है। अब हामीले एप्सको बारेमा त्यत्रो धेरै पढिसक्यौँ होइन। अब एप्सको के पनि थियो भन्दाखेरि सेमी इरेक्ट पोस्चर थियो नि त एप्सको होइन, तर मोडर्न म्यानको के छ फुल्ली इरेक्ट पोस्चर छ है। त्यसै गरी अर्को भनेको के हो भन्दाखेरि अलिकति हेडमा चाहिँ कस्तो थियो भन्दाखेरि हेड चाहिँ अलिक बरिड टाइपको थियो नि त होइन, अलिक हेभी सोल्जरको थियो एप्सहरूमा होइन, अलिकति बरिड मतलब एकदम कालो क्या, एकदम जलेको टाइपको कालो त्यस्तो खालको थियो होइन। अनि सोल्जर्सहरू अलिक हेभी थियो। अब त्यसपछि मोडर्न म्यानको कस्तो थियो, हेडहरू एकदम पर्फेक्टली वेल प्लेसमा रहेको छ होइन, जस्तै गरी सिलिन्डर नेक थियो, अलिकति सलक्क परेको घाँटी छ होइन। त्यसै गरी अर्को रह्यो आर्म्सहरू चाहिँ अलिकति लङ्गर थियो होइन, जस्तै कि आर्म्सहरू चाहिँ अलिक लङ्गर थियो लेग्स भन्दा एप्समा होइन। त्यसै गरी मोडर्न म्यानमा के छ, आर्म्स अलिक सर्टर छ लेग्स खुट्टाहरू भन्दा होइन। हो यस्तो कुराहरूको चाहिँ हामीले डिफ्रेन्स बिट्विन दिन सक्छौँ है। यो चाहिँ तपाईँलाई मैले नभनेको कुराहरू अलिअलि भनेँ होइन। अब अलि अरू कुराहरू त मैले तपाईँलाई भिडियोमा सबै कुरा डिटेलमा दिइसकेको छ। अब एक्जामको पर्सपेक्टिभ्सले त यति नै कुराहरू लेख्दा त पुगिहाल्छ होइन, त्यस्तै यति नै कुरा हो होइन। अब मैले अब यो हाम्रो ओरिजिन एन्ड इभोल्युसन अफ लाइफ भन्ने च्याप्टर चाहिँ अब यही भिडियोबाट कम्प्लिट हुन्छ होइन। अब म चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। तपाईँहरूलाई कुनै कन्फ्युजन डाउट होइन अहिलेसम्म के छ होइन, अब हामीलाई भन्नुहोस्, म तपाईँहरूलाई त्यही अनुसार भिडियो प्रोभाइड गर्नेछु है। भिडियोहरू बुझिएन भने पनि कमेन्ट गर्नुहोस् है। कुनै कुराहरूको कन्फ्युजन छ, कुनै कुराहरू अलिक इन्ट्रेस्टिङ अलिक डिटेलमा जान्न मन छ भने पनि कल गर्नुहोस् है। र सँगसँगै तपाईँहरूलाई नोट्स चाहिन्छ भने पनि कल गर्नुहोस् है, अथवा कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई नोट पनि प्रोभाइड गरिदिन्छ पुरै नेपाल अनलाइन स्कुलले है। र यति भन्दै गाइज सी यु इन नेक्स्ट भिडियो, टिल देन बाई बाई।